same doctor ni hamba gay. IVF specialist tatha laparoscopic surgeon maile Ishana hospital tatha Kanthapur hospital ma karyarat chu. Aajko bishay ma bachapan sambandhi ke information dina chahanchu. Bachapan bhannale ek barsha shriman ra shrimati सँगै शारीरिक सम्पर्क रेगुलर शारीरिक सम्पर्क पछि पनि यदि बच्चा बसेन भने हामी बाजोपन भन्न सक्छौँ है. अब बाजोपनको कारणहरू के हुन्छ भन्न गऱ्यो भने हाम्रो नेपाली समाजमा महिलाले गर्दाखेरि मात्र बाजोपन भएको भन्ने एउटा विश्वास छ, एउटा कुरीति छ होइन. तर बाजोपन महिला साथै पुरुषको पनि इक्वल सहभागिता हुन्छ. महिलामा पनि धेरै समस्याहरू हुन्छ र पुरुषमा पनि धेरै समस्या हुनसक्छ जसले गर्दा बाजोपन हुन्छ. त्यसैले म बाजोपनको जाँचहरू गर्न आउँदा महिला र पुरुष सब दुवैजना सँगै आउनुपर्ने हुन्छ. अब महिलामा के कारणले बाजोपन हुन्छ भन्दाखेरि 10-20% महिलाहरूमा भनौँ न कुनै पनि महिला या पुरुषमा बाजोपन केही उहाँमा समस्या नदेखिए पनि अननोन इन्फर्टिलिटी भन्छ त्यो केहीमा उहाँको के महिलामा पनि केही समस्या हुँदैन, पुरुषमा पनि केही समस्या हुँदैन र पनि उहाँहरूमा बाजो पनि देखिरहेको हुन्छ. अरू एउटा एकदम राइजिङ ट्रेन्डमा जुन हाम्रो नेपाली अथवा विदेश जहाँ पनि समस्या हो त्यो पिसियुएस हो. पिसियुएस चाहिँ एकदम राइजमा छ र त्यो वान अफ द मोस्ट कमन कज अफ इन्फर्टिलिटी हो. किनभने खानपानले गर्दा, वेटले गर्दाखेरि, यो आजकलको लाइफस्टाइलले गर्दाखेरि, स्ट्रेसले गर्दाखेरि महिलाहरूमा एउटा नम्बर वान कज चाहिँ पिसियुएस हो. अरू कारणहरूले पनि हुनसक्छ, जस्तो ट्युब ब्लकहरू पनि हुनसक्छ होइन. अनि अरू कारणहरू भन्नाले थाइरोइडको समस्याले पनि हुनसक्छ, प्रोलाक्टिनको समस्याले पनि हुनसक्छ. कहिलेकाहीँ चाहिँ पाठेघरभित्र मासुहरू पलाएर पनि बच्चा नबस्ने त्यो पनि कारण हुनसक्छ. अब त्यस्तो धेरै कारणहरू हुनसक्छ जुन हामीले उहाँहरूको इन्भेस्टिगेसन गरेर र ब्लड टेस्टहरूको रिपोर्ट हेरेर र अल्ट्रासाउन्ड अरू हिस्ट्रोस्कोपी अरू धेरै मेथडहरूबाट पत्ता लगाउन सक्छौँ. अब पुरुषहरूमा भन्दाखेरि पुरुषहरूको पनि इक्वल कजेस हुनसक्छ, कारणहरू हुनसक्छ बाँचोपनको लागि. जस्तो पुरुषहरूको शुक्राणुमै समस्या भएको पनि हुनसक्छ, कसैको चाहिँ शुक्राणु निक्लिने नलीमा ब्लक भएको पनि हुनसक्छ. अरू कारणहरूमा उहाँहरूले सम्पर्क गर्दाखेरि राम्ररी सम्पर्क हुन नसक्ने त्यो कारण पनि हुनसक्छ होइन. त्यो पनि हामीले पुरुषको पनि धेरै जाँचहरू हर्मोन टेस्टदेखि लिएर उहाँको शुक्राणुदेखि लिएर सबै टेस्टहरू गरेर पत्ता लगाउनु पर्ने हुनसक्छ है. अनि त्यो बाँचोपनको कारण पत्ता लागिसकेपछि कुन कारणले गर्दाखेरि बाँचोपन भएको हो त्यो अनुसारै पर्टिकुलर कारणले हामी ट्रिट गर्न सक्छौँ. अब त्यसको ट्रिटमेन्टमा एउटा साधारण औषधिबाट स्टार्ट गरेदेखि लिएर आइयुआई, आइभीएफ यो सबै मेथडहरू गर्न सक्छौँ होइन. तर सुरुमै अब उहाँको ट्युब ब्लक छ के त्यस्तै जटिल समस्या छ भने सिधै हामी आइभीएफमा जान्छौँ. नत्र भए सुरुमा गर्दाखेरि औषधि दिएर हुनसक्ने रहेछ नि, औषधि दिएर त्यसबाट हुन सकेन भने हामी अलिकति आइयुआईतिर जाने होइन. त्यसबाटै पनि हुन सकेन भने आफ्टर 6 साइकल्स चाहिँ बल्ल हामी आइभीएफतिर मुभ गर्छौँ. अब आइभीएफ भन्नाले इनभिट्रो फर्टिलाइजेसन भन्ने बुझिन्छ, जसमा चाहिँ महिलाको अन्डा निकालेर पुरुषको शुक्राणु निकालेर बाहिर नै त्यसलाई फर्टिलाइज गरेर तेस्रो दिनको दिन महिलाको गर्भाशयमा राख्न सक्छौँ. अनि त्यो त प्रेग्नेन्सीलाई सपोर्ट गर्नलाई हामी हर्मोन्सहरू दिँदै गर्छौँ र त्यसपछि अब नर्मल प्रेग्नेन्सी जस्तो हामी फलोअप गरेर अनि डेलिभरी हुने टाइममा डेलिभरी गर्न सक्छौँ.